आजको यस भिडियो अन्तर्गत रहेर हामीले अनलाइन ड्राइभिङ लाइसेन्सको हामीले कसरी भर्ने यो सम्बन्धी सिक्नेछौँ। यदि तपाईले यो कामलाई आफ्नै मोबाइल डिभाइस युज गर्ने ब्राउजरमा जानु होला, त्यसपछि तपाईले सर्चमा टाइप गर्नु होला ड्राइभिङ लाइसेन्स है। ड्राइभिङ लाइसेन्स सर्च गरिसकेपछि तपाईले अब यहाँनिर फर्स्ट अप्सन हेर्न सक्नुहुन्छ, एप्लिकेसन लगइन अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर आफ्नो यातायातमा एउटा हामीले साइन अप गरेर एउटा एकाउन्ट गराउनु पर्ने हुन्छ। अब यहाँनिर साइन अपमा क्लिक गर्नु होला। साइन अपमा क्लिक गरिसकेपछि यहाँनिर भनेको छ फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ, मोबाइल नम्बर हैन, पासपोर्ट अनि सेम फेरि कन्फर्म पासपोर्ट भनेको छ। यहाँनिर तपाईले फर्स्ट नेममा आफ्नो नाम राख्नु होला, मिडल नेममा बहादुर कुमार केही छ भनेपछि हैन मिडल नेममा राख्नु होला भने लास्ट नेममा तपाईले आफ्नो थर राखेर यहाँनिर डेट अफ बर्थ नेपालीमा राखेर आफ्नो मोबाइल नम्बर राखेर यहाँनिर कुनै 8 देखि 12 अङ्कको पासपोर्ट राखेर अब तपाईले यहाँनिर सिक्युरिटी क्वेशनमा क्लिक गर्नु होला। प्रक्रियाहरू राखिसकेपछि अब मैले सिक्युरिटी क्वेशन्समा क्लिक गर्छु। सिक्युरिटी क्वेशनमा मैले व्हाट इज योर फेभरेट कलर छ यस्तो यो अप्सनलाई चुज गरेँ र मैले यहाँनिर रेड REED रेड लेख्छु। राखेको मोबाइल नम्बरमा 6 अङ्कको ओटिपी कोड मेसेज आउँछ हैन, त्यो 6 नम्बरको ओटिपी कोडलाई अब तपाईले यहाँनिर राखेर कन्फर्ममा क्लिक गर्नु होला। मैले यो कोडलाई यहाँ राखेँ र अब म कन्फर्ममा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ यातायात विभागमा हाम्रो एकाउन्ट बनिसकेको छ। अब गो इटमा क्लिक गर्नु होला। यहाँनिर यो देखाइएको नम्बर हाम्रो आइडी रहेको छ भने अब हामीले स्टेप बाई स्टेप फर्म भर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। अलिकति पनि कहीँनिर तपाईँले मिस्टेक गर्नुभयो भने म जान्छु पर्सनल डिटेल्समा जान्छु। यहाँनिर यो व्यक्तिगत विवरण लेखेको छ नि, यहाँनिर मैले अब क्लिक गर्छु। लास्ट नेम चाहिँ यहाँनिर अलरेडी देखाइसकेको छ, किनभने हामीले आइडी साइन अप गर्ने बेला त्यहाँनिर राखेका थियौँ भने। अब यहाँनिर नाम देवनागरीमा भनेको छ। अब यहाँनिर आफ्नो नाम तपाईँले देवनागरी यानि कि नेपालीमा लेख्नुपर्ने हुन्छ है। यहाँनिर मैले मेरो नाम नेपालीमा लेखेँ र म अब यहाँनिर थर पनि नेपालीमा राखेँ। यदि तपाईँको बिच नेम मिडल नेम छ भने यहाँनिर बहादुर कुमार त्यस्तो केही छ भने यतानिर राख्नु होला है। अब यहाँनिर तपाईँको डेट अफ बर्थमा चाहिँ अलरेडी अघि साइन अप गर्ने बेला राखेको डेट अफ बर्थ यहाँनिर देखाइहाल्यो हैन, नेपालीमा हामीले राखेका थियौँ। अब यहाँनिर इङ्ग्लिसमा पनि देखाइहाल्यो कन्भर्ट भएर। र अब जेन्डरमा तपाईँले मेल फिमेल के हुनुहुन्छ त्यो चुज गर्नु होला। र त्यसपछि तपाईँले यहाँनिर ब्लड ग्रुप के हो तपाईँको त्यो आफ्नो ब्लड ग्रुपमा एउटा कुनै चुज गर्नु होला। र त्यसपछि अब तपाईँको कुन जिल्लाबाट हुनुहुन्छ, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ र त्यो तपाईले आफ्नो जिल्लाको यातायात विभागलाई चुज गर्नु होला। मैले यहाँनिर बाँके चुज गरेँ। त्यसपछि यहाँनिर तपाईले आफ्नो बुवाको नाम दिनुपर्ने हुन्छ हैन, आफ्नो गार्जियनको नाम दिनुपर्ने हुन्छ। तपाईले जसको पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर बुवाको नाम राख्छु। यहाँनिर नाम राखिसकेपछि यहाँनिर रिलेसनशिप सम्बन्धीमा तपाईले शिक्षा एडुकेसन आउँछ हैन, एडुकेसनमा तपाईले कति पढ्नु भएको छ। मैले यहाँनिर प्राइमरी लेभललाई चुज गरेँ। र अब अकुपेसन व्यवसायमा तपाईको व्यवसाय के छ हैन, मैले यहाँनिर अदर चुज गरेँ। तपाईको कुनै व्यवसाय छ भने आफ्नो व्यवसायलाई यहाँनिर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईको कम्प्युटर ज्ञानमा तपाईसँग कम्प्युटर ज्ञान के कति छ त्यो तपाईले यहाँनिर खुलाउन सक्नुहुन्छ। मैले यहाँनिर बेसिक राखेँ। र अब तपाईले आफ्नो देश चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर नेपाललाई चुज गरेँ। अनुमति पत्र छ या छैन भनेको छ हैन, मैसँग छैन। यदि छ भने हामीले किन फर्म भर्थ्यौँ र हैन, छ नोमा क्लिक गरेर अब मैले नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यहाँनिर हाम्रो अर्को एउटा पेज खुलेको छ। यसमा तपाईले आफ्नो प्रदेश चुज गर्नु होला। मैले आफ्नो प्रदेश चुज गर्छु। त्यसपछि यहाँनिर आफ्नो जिल्ला चुज गर्नु होला। त्यसपछि तपाईले यहाँनिर नगरपालिका गाउँपालिका चुज के छ त्यो चुज गर्नु होला। त्यसपछि तपाईले यहाँनिर आफ्नो वडा नम्बर राख्नु होला।
त्यसपछि तपाईले आफ्नो सहर गाउँ टोल के छ हैन त्यो तपाईले सहरको नाम या गाउँको नाम के छ त्यो राख्नु होला। मैले यहाँ नेपालगञ्ज राखेँ र मैले सहर गाउँ हैन जे पनि राख्न सक्नुहुन्छ त्यो राख्नु होला र तपाईले यहाँ आफ्नो टोल दिनु होला। त्यसपछि तपाई यहाँ मुनि हेर्न सक्नुहुन्छ टेम्परेरी एड्रेस भनेको छ अस्थायी ठेगाना के छ हैन कहाँ हो भनेर यहाँ भनेको छ। अस्थायी ठेगाना पनि मेरो सेम नै रहेको छ। मैले यहाँ सेम एस पर्मानेन्टलाई चुज गरेँ हैन। यदि तपाई अन्य कुनै ठाउँमा बसिरहनु भएको छ भने त्यहाँको एड्रेस राख्न सक्नुहुन्छ। यहाँ मैले यहाँ सेम एस पर्मानेन्टमा क्लिक गरिसकेपछि यहाँ सेम एड्रेसहरु यहाँ फिल भइसक्यो हैन। त्यसपछि अब मैले यहाँ सबमिटमा क्लिक गरिदिन्छु र अब हामी फेरि नेक्स्ट पेजमा पुग्यौं। यहाँ तपाईको नागरिकता नम्बर राख्नु भनेको छ सिटिजन नम्बर है। तपाईको नागरिकता नम्बर यहाँ राख्नु होला। त्यसपछि तपाईले यहाँ नागरिकताको किसिम के छ वंशजबाट बनेको छ केबाट बनेको हो त्यो राख्नु होला। मैले यहाँ वंशजलाई चुज गरेँ र अब यहाँ नागरिकता इस्यु डिस्ट्रिक्ट कुन हो तपाईको हैन त्यो चुज गर्नु होला। मैले यहाँ बाँके चुज गरेँ र अब यहाँ नागरिकता जारी मिति भनेको छ हैन इस्यु डेट तपाईको नागरिकताको पछाडीको भागमा लेखेको हुन्छ जारी मिति त्यो तपाईले यहाँ आफ्नो जारी मिति राख्न सक्नुहुन्छ। नागरिकतामा जे जारी मिति छ त्यो जारी मितिलाई यहाँ राख्नु होला। भनेको ठाउँमा चाहिँ नागरिकताको फोटोहरु भनेको ठाउँमा चाहिँ यहाँ अगाडिको फोटो अपलोड गर्नु होला र तपाईले यहाँ पछाडीको भाग अपलोड गर्नु होला। दुईवटै फोटो अगाडि पछाडीको नागरिकताको भाग तपाईले अपलोड गरिसकेपछि अब सबमिटमा क्लिक गर्नु होला। यहाँ हामीले अर्को एड्रेस फिल गर्नुपर्ने हुन्छ जुन एड्रेस हाम्रो नागरिकतामा रहेको छ। एड्रेस अन सिटिजनशिप भनेको ठाउँमा हामीले यहाँ तपाईले आफ्नो प्रदेशलाई चुज गर्नु होला। त्यसपछि यहाँ तपाईले आफ्नो जिल्ला चुज गर्नु होला। त्यसपछि यहाँ आफ्नो नगरपालिका गाउँपालिका के छ त्यो चुज गर्नु होला। त्यसपछि यहाँ तपाईले आफ्नो वडा नम्बर राख्नु होला र अब यहाँ फेरि अघिनको जस्तै सेम सिटी शहर या गाउँ के छ हैन त्यो राखेर यता फेरि टोलमा आफ्नो गाउँको नाम राख्नु होला। अब यहाँ मुनि हेर्न सक्नुहुन्छ 3 पुस्ते विवरण भनेको ठाउँमा तपाईले तपाईको बाउ बाजेहरुको नाम यहाँ राख्नुपर्ने हुन्छ हैन। यहाँ ग्रान्डफादर भनेको ठाउँमा तपाईले आफ्नो बाजेको नाम राख्नु होला। यहाँ तपाईको फादर नेम राख्नु होला तपाईको बुवाको नाम है। अब यहाँ तपाईले मदर नेम भनेको ठाउँमा आफ्नो आमाको नाम राख्नु होला। अब यहाँ स्पोन्सर नेम भनेको छ त्यो ठाउँमा तपाईले पति पत्नी हैन के छ त्यो चाहिँ राख्नु होला। यदि अविवाहित हुनुहुन्छ भने केही पनि राख्नु पर्दैन है। त्यसपछि यो सम्पूर्ण विवरणहरु यहाँ भरिसकेपछि अब यहाँ सबमिटमा क्लिक गरिदिनु होला। हाम्रो फर्म भर्ने सम्पूर्ण प्रक्रिया पूरा भएको छ। अब हाम्रो एउटा मेन काम रहेको छ एप्लाई फर ड्राइभिङ लाइसेन्स यो जुन अप्सन छ यहाँ हेर्न सक्नुहुन्छ। यो अप्सनमा गएर हामीले अब ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्ने छौं। अब मैले एप्लाई फर ड्राइभिङ लाइसेन्समा क्लिक गरेँ। त्यसपछि स्टेप 1 मा हेर्न सक्नुहुन्छ यहाँ त्यसपछि हामी पुग्यौं स्टेप 2 मा। अब स्टेप 2 मा तपाईले सिलेक्ट क्याटेगोरी भनेको ठाउँमा तपाईले के चीजको बाइकको लागि निकाल्न लागेको त्यसमा ए मा क्लिक गरेर अब मैले फेरि नेक्स्ट गर्छु। मैले यहाँ यो त्यसपछि स्टेप 3 मा हेर्न सक्नुहुन्छ तपाईले यहाँ आफ्नो प्रदेश चुज गर्नु होला। तपाई कुन प्रदेशबाट हुनुहुन्छ। त्यसपछि तपाईले आफ्नो नजिकको कार्यालय कुन छ त्यो कार्यालयलाई चुज गर्नु होला। मैले यहाँ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बाँकेलाई चुज गरेँ। अब म नेक्स्टमा क्लिक गर्नुहुन्छ। अब हामीले डेट चुज गर्नुपर्ने हुन्छ है। अब यहाँ सबैभन्दा आउने समस्या भनेको यहाँ हो हामीले फर्म भरिसकेपछि हामीलाई डेट यातायातमा डेट मिल्नुलाई एकदमै गाह्रो भइरहेको हुन्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईले ड्राइभिङ लाइसेन्स कति बेला भर्नु होला भने
बिहानको 7 बजेदेखि 9 बजेसम्म तपाईँले फर्म भर्नुभयो भने त्यति बेलासम्म कोठा खाली नै हुन्छ। 200 कोठा कति 200 हो कि 250 कोठाको त्यहाँनिर घर हुन्छ हैन। त्यो सेलेक्ट डिसिजन डेटमा क्लिक गर्छु। सेलेक्ट डिसाइड, त्यसपछि तपाईको यहाँनिर गते देखाइएको छ, तपाईँ कुन गते तपाईलाई जान चाहिँ सहज हुन्छ हैन। यहाँनिर खाली भएको डेटहरू कहिले छ भने 10 गते, 14 गते, 15 गते, 16 गते, 17 गते रहेको छ। यी दिनहरूमा तपाईँ कहिले यातायात विभाग यातायात अफिसमा जान भ्याउनुहुन्छ हैन, त्यो चुज गर्नु होला। जस्तै मैले यहाँनिर चुज गरेँ, फुर्सद हुन्छ, त्यसकारणले म 10 गते जानको लागि तयार छु। मैले 10 लाई चुज गरेँ, 10 गतेलाई चुज गरेँ। 100 जनाको कोठा थियो, त्यसमा 150 जनाले अब फर्म एप्लाई गरिसक्यो भने अब 47 जना बाँकी रहेका छन्। यो आधा घण्टा कि अब 10 मिनट भित्र यो 47 जना पनि पुरा गतेको कोठा प्याक भइहाल्छ है। अब यहाँनिर मैले अब एप्लाईमा क्लिक गरिदिन्छु। एप्लाईमा मैले क्लिक गरिसकेपछि फेरि मेरो मोबाइल नम्बरमा 6 नम्बरको ओटिपी कोडको मेसेज आउँछ। यो 6 नम्बरको ओटिपी कोडलाई मैले यहाँनिर राखेर अब कन्फर्म गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर 6 नम्बरको ओटिपी कोड राखेर कन्फर्ममा क्लिक गर्छु। तपाईको फेरि ब्याकमा आउँछ पेजमा, तपाईले एकचोटि यो पेजलाई रिफ्रेश गर्नु होला। रिफ्रेश गरिसकेपछि अब यहाँनिर प्रिन्ट एप्लिकेसन भनेको छ, यो प्रिन्ट एप्लिकेसनमा क्लिक गरेर तपाईले आफ्नो फाइललाई पीडीएफमा सेभ पनि गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आफै प्रिन्ट, यो प्रिन्ट एप्लिकेसनमा क्लिक गरेर तपाईले पीडीएफ फाइल सेभ डाउनलोड गर्नु होला र त्यसपछि कुनै कम्प्युटर पसलमा गएर त्यो डकुमेन्टलाई प्रिन्ट गरेर यो पेपर लिएर तपाईले यातायातमा तपाईले सेलेक्ट गरेको डेटमा तपाई यातायातमा पुग्नु होला। यो तरिकाले तपाईले सजिलैसँग आफ्नै मोबाइल डिभाइस या ल्यापटप कम्प्युटरबाट सजिलैसँग तपाईले ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ। मेरो भिडियो के कस्तो लाग्यो, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर राख्नु होला। मैले सधैँ यस्तै जानकारीमूलक भिडियोहरू सधैँ ल्याउने गरेको हुन्छु। त्यसकारणले तपाईलाई कुनै बेला कुनै चिजको पनि आवश्यक पर्न सक्छ। त्यसकारणले गर्दाखेरि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, जय नेपाल।